कक्षा 10 को अर्थशास्त्रको इकाइ 3 अन्तर्गत शीर्षक उत्पादनका साधनको मूल्य निर्धारण सिद्धान्त अन्तर्गत हामीले आज ज्यालाको बारेमा र अन्य यो पाठमा यो युनिटमा भएका कुराहरूको व्याख्या वा डिस्क्राइब गर्दैछौँ। ज्याला उत्पादन कार्यमा श्रमिकले श्रम गरे बापत दिइने पारिश्रमिकलाई ज्याला भनिन्छ। उत्पादन कार्यमा श्रमिकले श्रम गरे बापत दिइने वा प्रदान गरिने पारिश्रमिकलाई ज्याला भनिन्छ। अर्थशास्त्री फ्रेडरिक चार्ल्स काटेनी बेनामका अनुसार ज्यालालाई रोजगारदाताले कामदारको सेवा लिए बापत सम्झौता बमोजिम भुक्तान गर्ने जम्मा रकमको रूपमा परिभाषित गर्न सकिन्छ भनेका छन्। ज्यालालाई रोजगारदाताले काम दिने व्यक्तिले कामदारको सेवा लिए बापत सम्झौता बमोजिम भुक्तान गर्ने जम्मा रकमको रूपमा परिभाषित गर्न सकिन्छ भनेर भनेका छन् अर्थशास्त्री फ्रेडरिक चार्ल्स काटेनी बेनामले। ज्यालाका प्रकार हो। ज्याला मुख्यतः दुई प्रकारका हुन्छन्, नगदी ज्याला र वास्तविक ज्याला। के हो त नगदी ज्याला? वस्तु तथा सेवाको उत्पादनका क्रममा श्रमिकले श्रम गरे बापत मुद्राको रूपमा प्राप्त गर्ने ज्यालालाई नगदी ज्याला भनिन्छ भने वास्तविक ज्याला भनेको श्रमिकले श्रम गरे बापत मुद्राको रूपमा प्राप्त गर्ने ज्यालाले खरिद गर्न सक्ने वस्तु तथा सेवाको कुल परिमाण नै वास्तविक ज्याला हो। श्रमिकले श्रम गरे बापत मुद्राको रूपमा प्राप्त गर्ने ज्यालाले खरिद गर्न सक्ने वस्तु तथा सेवाको कुल परिमाण नै वास्तविक ज्याला हो। ज्यालाको जीवन निर्वाह सिद्धान्त। डेभिड रिकार्डो र अन्य अर्थशास्त्रीहरूले ज्यालाको जीवन निर्वाह सिद्धान्त प्रतिपादन गरेका हुन्। यो सिद्धान्तलाई जर्मनी अर्थशास्त्री लासाल, फ्रान्सेली अर्थशास्त्री फ्रान्क्योज कुज्ने जस्ता प्रकृतिवादी अर्थशास्त्रीहरूले फलामे नियमका रूपमा नामाकरण गरेका छन्। यसमा मुख्यतया श्रमिकका लागि आधारभूत आवश्यकता पूरा गर्नका लागि मात्र ठिक्क पुग्ने गरी दिने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। यसमा चाहिँ श्रमिकका लागि आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास आदि मात्र पूरा गर्नका लागि मात्र ठिक्क पुग्ने गरी दिने ज्यालालाई जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। यो सिद्धान्तको आलोचनाहरू। यो सिद्धान्तलाई के कुराले गलत देखाएको छ त? के कुरामा यसलाई आलोचना गरेका छन्? जनसङ्ख्या वृद्धिमा ज्यालाले असर गर्ने। यसमा भनेको छ कि श्रमिकलाई जीवन निर्वाहका लागि आवश्यकताभन्दा बढी ज्याला दिइन्छ भने श्रमिकहरू विलासी हुन जान्छन्, जसले गर्दा उनीहरू छिटो विवाह गर्ने र बढी सन्तान जन्माउने गर्छन्। फलस्वरूप जनसङ्ख्या वृद्धि हुन्छ भनेको छ। तर यो सिद्धान्त गलत छ। यसले मानिसको श्रमको पूर्ति पक्षलाई मात्र जोड दिएको छ। श्रमको पूर्ति पक्षलाई मात्र जोड दिएको छ, जसमा श्रमिकको मागभन्दा पूर्ति बढी हुन जाँदा काम पाउनका लागि श्रमिकहरू बीच प्रतिस्पर्धा हुन्छ भनेको छ। श्रमिकको मागभन्दा पूर्ति बढी हुन्छ भनेको छ। तर श्रमिकको सङ्ख्या वृद्धि हुँदै गएपछि उत्पादन गर्ने कारखानाहरू बढ्दै जान्छ र श्रमिकको माग पनि बढ्दै जान्छ। तर यस श्रमिकको मागलाई चाहिँ यसले देखाएको छैन। यसले पूर्ति पक्षलाई मात्र देखाएको छ वा जोड दिएको छ। श्रमिकलाई जीवन निर्वाहको आधारमा नभई श्रमिकले गर्ने उत्पादनको आधारमा ज्याला भुक्तान गर्नुपर्दछ। श्रमिकलाई जीवन निर्वाहको सिद्धान्त भनेर बराबर रूपमा दिने होइन कि बल्कि श्रमिकले गर्ने उत्पादनको आधारमा ज्याला भुक्तान गर्नुपर्दछ। श्रमिकहरूले आन्दोलन गरी ज्याला वृद्धि गर्न सक्छन् भन्ने बारेमा यो सिद्धान्तले बताएका छैनन्। श्रमिकहरूले जीवन निर्वाहको सिद्धान्त वा अवलम्बन गर्दाखेरि श्रमिकहरूले ज्याला चाहिँ जीवन निर्वाह गर्न मात्र ज्याला पाउँछन्। त्योभन्दा बढी उनीहरूले ज्याला पाउँदैनन् र उनीहरूले आन्दोलन गरी ज्याला वृद्धि गर्न चाहन्छन्, किनकि वस्तुको मूल्य बजारमा बढ्दै जाँदा उनीहरूको
जीवन निर्वाह गर्न कठिन हुन्छ, त्यसैले उनीहरूले ज्याला वृद्धि गर्न सक्छन्। तर यो बारेमा यो सिद्धान्तले बताएको छैन। यो सिद्धान्त निराशावादी छ। यो सिद्धान्त निराशावादी छ। श्रमिकहरूको आर्थिक अवस्था सुधारका लागि सम्भावनाहरूलाई यो सिद्धान्तले नकारेको हुँदा यो सिद्धान्तलाई निराशावादी सिद्धान्त मानिन्छ। त्यसैले यो सिद्धान्त निराशावादी छ। अब अर्को छ ब्याज। ब्याज भनेको उत्पादनको कार्यको लागि निश्चित समयसम्म पुँजीको भुक्तान, पुँजीको प्रयोग गरेबापत तिर्ने मूल्य हो। ब्याज भनेको उत्पादन कार्यको लागि निश्चित समयसम्म पुँजीको प्रयोग गरेबापत तिर्ने मूल्य हो। अर्थशास्त्री एडविन हो यो। सरी यहाँ मिस्टेक छ। अर्थशास्त्री एडविन रोबर्ट एन्डरसन सेलिगमैन का अनुसार पुँजीको कोषबाट प्रतिफल ब्याज हो। पुँजीको कोषबाट प्रतिफल नै ब्याज हो। थोमस मेयर अनुसार कोषको प्रयोगको मूल्य ब्याज हो। जेएम किन्सका भनाइमा ब्याज भनेको एउटा निश्चित निश्चित अवधिका लागि तरलता परित्याग गरेबापतको पुरस्कार हो। कुल ब्याज। ब्याजका प्रकारहरू। कुल ब्याज भनेको पुँजी दिने व्यक्तिलाई पुँजी लिने व्यक्तिले निश्चित समयावधिमा फिर्ता गर्ने गरी पुँजीको प्रयोग गरेबापत भुक्तान गर्ने कुल रकम हो। यसको प्रकारहरू। खुद ब्याज भनेको पुँजी दिने व्यक्तिलाई पुँजी लिने व्यक्तिले उक्त पुँजीको प्रयोग गरेबापत मात्र तिर्ने मूल्य हो। खुद ब्याज भनेको पुँजीले दिने सेवाको मूल्य मात्र हो। जोखिम बापतको प्रतिफल रकम। ऋण लिँदा ऋणदाताले जोखिम वहन गर्नुपर्दछ। यसर्थ ऋण दिने व्यक्तिले ऋण लिने व्यक्तिसँग पुँजीको मूल्यका अतिरिक्त जोखिम बापतको प्रतिफल वा जोखिम विरुद्धमा बिमा दाबी गरी थप रकम असुल गर्दछ। त्यसलाई हामी जोखिम बापतको प्रतिफल रकमका रूपमा परिभाषित गर्न सकिन्छ। यसरी जोखिम बापतको प्रतिफलका रूपमा उसले ऋण लिने व्यक्तिसँग पुँजीको मूल्यका अतिरिक्त जोखिम बापतको प्रतिफलका रूपमा उसले बिमा दाबी स्वरूप थप रकम असुल गर्दछ। व्यवस्थापनको प्रतिफल। ऋण दिने व्यक्तिले व्यवस्थापन खर्च बापत केही रकम ऋणीबाट असुल गर्दछ। क्षतिपूर्ति रकम। असुविधाहरूको क्षतिपूर्ति स्वरूप ऋणदाताले ऋणीसँग खुद ब्याजमा थप गरेर केही रकम असुल गर्दछ, जसलाई असुविधाको प्रतिफल वा क्षतिपूर्ति रकम भनिन्छ। कुल ब्याज इक्वल टु खुद ब्याज प्लस जोखिमको प्रतिफल प्लस व्यवस्थापनको प्रतिफल प्लस असुविधाको प्रतिफल। खुद ब्याज जोखिमको प्रतिफल व्यवस्थापनको प्रतिफल र असुविधाको प्रतिफल जोडेर कुल ब्याज निकालिन्छ। खुद ब्याज भनेको पुँजी अथवा मुद्रा दिने व्यक्तिले पुँजी अथवा मुद्रा लिने व्यक्तिसँग उक्त पुँजी वा मुद्राको प्रयोग गरे बापत मात्र तिर्ने मूल्य हो। यसलाई शुद्ध ब्याजका रूपमा पनि परिभाषित गरी शुद्ध ब्याज पनि भनिन्छ। खुद ब्याज कुल ब्याज माइनस जोखिमको प्रतिफल। व्यवस्थापनको कुल ब्याज माइनस जोखिमको प्रतिफल माइनस व्यवस्थापनको प्रतिफल माइनस असुविधाको प्रतिफल। खुद ब्याज निकाल्नलाई कुल ब्याजबाट जोखिमको प्रतिफल व्यवस्थापनको प्रतिफल र असुविधाको प्रतिफल घटाएर मात्र खुद ब्याज निकाल्ने गरिन्छ। ब्याजको शास्त्रीय सिद्धान्त। शास्त्रीय अर्थशास्त्रीहरूद्वारा प्रतिपादित ब्याजको सिद्धान्तलाई ब्याजको शास्त्रीय सिद्धान्त भनिन्छ। अर्थशास्त्री जेएम किन्सका अनुसार ब्याजको शास्त्रीय सिद्धान्त भनेको बचत लगानीको सिद्धान्त हो। यसमा चाहिँ लगानी माग र
बचतको पूर्तिलाई देखाउने गरिन्छ। ब्याजको शास्त्रीय सिद्धान्त यस प्रकार छ। ब्याजको शास्त्रीय सिद्धान्त ब्याज दर 2, 3, 4, 5। ब्याज दर बढ्दै जाँदा लगानी माग घट्दै जान्छ भने ब्याज दर बढ्दै जाँदा पूर्ति बढ्दै जान्छ। ब्याज दर 2% हुँदा लगानी माग 250 रहेको छ, बचतको पूर्ति चाहिँ 50 रहेको छ। ब्याज दर 3 हुँदा लगानी माग 200 र बचतको पूर्ति 100 रहेको छ। ब्याज दर 4% भएर जाँदा लगानी माग 150 र बचतको पूर्ति 150 रहेको छ। यहाँ लगानी माग र पूर्तिको सङ्ख्या बराबर भएको छ। ब्याज दर 5 हुँदा लगानी माग 100 र बचतको पूर्ति 200 भएको छ। ब्याज दर 6 हुँदा लगानी माग 50 र बचतको पूर्ति 250 भएको छ। यहाँ चाहिँ ठाडो लाइनमा ब्याज दर र तेर्सो लाइनमा चाहिँ लगानीको माग र बचतको पूर्तिलाई देखाइएको छ। बचतको पूर्तिलाई यस सप्लाई र लगानीको मागलाई डिमान्डका रूपमा देखाइएको छ। यस साक्ष्यमा लगानीको माग र बचतको पूर्तिलाई